राजस्व अनुसन्धान विभागले झन्डै एक सय किलो सुन बरामद प्रकरणमा हालसम्म छजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा एकजना एजेन्ट समेत रहेका छन् बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा गरेको खोज तलासका क्रममा विमानस्थलको भन्सार पास भएर ट्याक्सीमा लैजान लागि उक्त सुन विभागको टोलीले बरामद गरेको थियो विभागले विमानस्थल भन्सार कार्यालयको गेट अगाडि सुन बरामद गरी तत्काल दुईजना पक्राउ गरेको थियो त्यसपछि आज बिहानसम्म थप चारजना पक्राउ गरिएको विभागका महानिर्देशक नवराज ढुङ्गानाले बताउनुभयो सुन हङकङबाट ल्याइएको खुलेको उहाँले बताउनुभयो नेपालमा एकैपटक यति धेरै सुन बरामद भएको यो पहिलो घटना हो सो प्रकरणमा हालसम्म पक्राउ परेका छजना मध्ये चारजनाको नाम र ठेगाना खुलेको छ जस अनुसार दोलखा मेलुङ गाउँपालिका तीन घर भई हाल काठमाडौँ स्वेम्बु बस्ने त्रिपन्न वर्षीय रामकुमार भुजेल मेलुङ तीन घर भई हाल काठमाडौँ साँखु बस्ने एक्काइस वर्षका दिलीप भुजेल भोजपुर अरू गाउँपालिका चार घर भई हाल बुढा नीलकण्ठ बस्ने उनापचास वर्षीय हर्कराज राई र भारत घर भई हाल काठमाडौँ पानी पोखरी बस्ने भारतीय नागरिक वर्ष त्रिपन्नका थाप्तेन छिरिङ पक्राउ परेका हुन् एक किलो सुन फन्सा छलेर ल्याउँदा बाह्र लाख उनाचालिस हजार रुपियाँ तस्करको हातमा जाने सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिक रत्न साक्यले बताउनुभयो यस्तै तोला सुन फन्सार छलेर ल्याउँदा सोह्र हजार रुपियाँ नाफा हुने तथ्याङ्क छ यसैगरी तस्करीको सुन जाँचपास गराइएको प्रकरणमा संलग्न कर्मचारीलाई निलम्बनको तयारी पनि भएको छ फन्सार विभागका महानिर्देशक शोभाकान्त पौडेले जाँचपासमा संलग्न कर्मचारीलाई तत्काल निलम्बन गरी अनुसन्धान गर्न लागि बताउनुभयो विमानस्थल फन्सार कार्यालय स्रोतका अनुसार बुधबार बिहान फन्सार जाँचपास गर्ने क्रममा शाखा अधिकृत सन्तोष चन्द्र नायब सुब्बा कुमार ढकाल जिम्मेवारीमा थिए चन्द्र ढकालले नै उक्त सामानको चेक जाँच र जाँचपास पास गराएको पाइएको छ विमानस्थल फन्सार स्रोतका अनुसार पैठारीकर्ताले आफ्नो विवरण उल्लेख गरी कार्गो मार्फत ती सामान नेपाल ल्याएका थिए कार्गो मार्फत नेपाल आएको सामान विमानस्थलको कार्गोबाट सो भन्सार कार्यालयको गोदाममा आउने गर्छ गोदाममा जाँचपास गरेपछि मात्रै ती सामान बाहिर ल्याउन पाइन्छ यति बेला त्रिभुवन विमानस्थल भन्सार कार्यालयको प्रमुखको जिम्मेवारी अरूण पोखरेलसँग छ तर उहाँ बिरामी भएकाले दुई महिना बिदामा बस्नु भएको छ उहाँको स्थानमा निमित्त कार्यालय प्रमुख का रूपमा नारद गौतम रहनु भएको छ तर भन्सार जाँचपासको कार्यमा कार्यालय प्रमुखको प्रत्यक्ष संलग्नता रहँदैन सुनबारे छानबिन गर्न भन्सार विभागले समिति गठन गरेको छ भन्सार विभागका महानिर्देशक शुभाकान्त पौडेलले बिहिबार छानबिन समिति गठन गर्नुभएको हो समितिको संयोजक अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेल तोकिनु भएको छ त्रिभुवन विमानस्थल भन्सार कार्यालयका कर्मचारीको संलग्नताबारे अनुसन्धान गर्न सात सदस्यीय समिति गठन गरिएको भन्सार विभागका सूचना अधिकारी पुण्यविक्रम खड्काले बताउनुभयो यसैगरी सुन बरामद भएपछि विभागले सुन र चालक सहित ट्याक्सीलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ बुधबार रातभर स्कुटरको ब्रेक थ्रुमा लुकाइएको सुन निकालेर बिहान विभागले जोख्नका लागि राष्ट्र ब्याङ्क पठाएको छ राष्ट्र ब्याङ्कमा जोखिएपछि सुनको आधिकारिक परिमाण निश्चित हुने विभागका अधिकारीहरूको फनाइ छ यद्यपि राजस्वको अधिकारीहरूले सुन, सुन करिब एक क्विन्टल भएको बताएका छन्